हेलो गाइस, आज पनि न्यू ब्लग लिएर म फेरि आएको छु है। यो भाइ हाम्रो मैले सेयर पनि गरेको थिएँ टिकटकमा, सेयर पडाउन भनेर। हामी चाहिँ आज सिटी जानु आँटेको छौँ घुम्न। हामी सिटी जानु आँटेको चाहिँ खास यो हाम्रो जुन स्कुटी छ यसलाई नै बनाउन जानु आँटेको खास भने हामी। ल हामी अब लाग्यौँ। ल हिँड त। अब हामी लाग्यो गाइस। हामी चाहिँ अब सिटीतिर जाँदैछौँ है। यहाँबाट बस। ल हामी चाहिँ रुमबाट निस्किसक्यो। रुमबाट निस्केको यो चाहिँ बाटो, सानो बाटो हो, उसले नि कुदाइरहेछ। अब हामी चाहिँ के अरे बस पर्खिनु पर्ने हुन्छ। बस स्टप चाहिँ अलिकति हाम्रो अगाडि पर्छ। अनि बिस्तारै अब जाँदैछौँ। लगभग कति मिनट, 3 मिनट लाग्छ होला। यहाँ बस स्टप छ। बस स्टपमा हामी मेन चाहिँ जुन यो हाम्रो स्कुटी बनाउन जानु आँटेको हो, मेन चाहिँ बिग्रेर लगभग 3 दिन जति चाहिँ बस्यो होला। ब्याट्री बसेकै बल्ल आज खै के भएर उठेको छ भने। अब यता चाहिँ फेरि हाम्रो वहाँ मार्केट छ, एउटा ठुलो मल, त्यता पुग्छ। अब मेन चाहिँ हाम्रो यहाँनिर हाइवे यहाँ हो, यहाँ हाइवे छ, यहाँ एउटा बस स्टप त्यहाँनिर। अब हामी बस स्टपमा पुग्न लाग्यो है गाइस। ल गाइस, हामी चाहिँ अब यो के अरे हाम्रो यो इलेक्ट्रिक यसलाई चाहिँ हामी अब प्याक गर्नु लागेको छौँ। बसमा दिन्न नि त यसरी खुल्ला। बसमा चाहिँ खुल्ला गऱ्यो भने फाइन हाल्छ कि, त्यही भएर। ल गाइस, हामी अब बसमा नि चढ्यो है। बसमा चढ्यो। फेरि यस्तो छ कि बसमा मान्छे नै छैन क्या। फेरि 2 जना मात्रै बसमा। पुरा खुल्ला छ, बसमा मान्छे नै छैन। अहिले यो रमजान चलिरहेको छ, त्यही भएर अनि मान्छेहरू नै छैन। हामी 2 जना मात्रै। स्कुटी जुन हाम्रो इलेक्ट्रिकवाला तेरे गए लगाइस। हामी चाहिँ यहाँ स्कुटीमा जाँदैछौँ है। बसबाट उत्रेर अहिले चाहिँ स्कुटीमा जाँदैछौँ। मुनि देखाउँ न, मुनि स्कुटी छ है, यस्तो कुदिरहेछ। गाडी पनि आउँदैछ पछाडि। अनि हामी चाहिँ हिँडाइ भइरहेछ है। हामी यो खलिफा चाय कहाँ अहिले चाय पाउँछौँ? अहिले पाउँदैन। अलि बन्द हुन्छ, थाहा छैन नि। चाय पाउँदैन त। उतार आउन, यताबाट जानुपर्छ क्या। उठ्दो जाने हो कि। अब हाम्रो हिँडाइ भइरहेछ। अनि के अरे आज बिहानै केही नखाइ हिँडेको, कस्तो भोक लागिरहेछ। अनि अब यहाँ बन्द, सबै बन्द छ नि त, होटलहरू पनि। अहिले रमजान चलिरहेछ, त्यही भएर अब हामी वहाँ पर गएर अनि चिया खाने हाम्रो योजना भइरहेछ। त्यो भाइ चाहिँ उहाँ पुगिसक्यो। यो चाहिँ लुलुको यो त फार्मेसी रहेछ। अब हामी वहाँ गएर नेपाली रेस्टुरेन्टमा जाने हो, त्यहाँदेखि चिया पिउने हो। अहिले त सबै बन्द छ नि त, 4 बजीपछि मात्रै खुल्छ।
अहिले त बन्द छ सबै। अत्तेरिका हामी अब कता जाने अरे? अब हामी मार्केट कति बजी खुल्छ हौ? कहाँको? ल आउनु त नि, आउ न त नि। ऊ चाहिँ अलि स्कुटीमा आइरहेछ। ए मुनि ठोक। ल हिँड ल। दिउँला हाम्रो यता कान्छी देखिरहेछ। खास तिम्रो घर चाहिँ डाँडा पर्ख। ल हामी सिटी आइपुग्यो है गाइस। यो कुन अरे? अलेन सिटी, बालेन सिटी होइन, फेरि अलेन सिटी हो यो चाहिँ। हामी आइपुग्यो। ल यता हेर एकचोटि। छोड्दै उयो हामी अर्को टोइलेटमा जाने हो कि। सिटी आइपुग्यो। अब हामी मार्केटतिर जानै बाँकी छ। हामी मार्केटतिर जान्छौँ एकछिनमा र। तर मार्केट अहिले खुलेकै छैन। हामी एकछिन पर्खाइमा छौँ। कति बजी टाइम चाहिँ खासै? टाइम धेरै छैन, लगभग 9 बज्यो। तर हामी टोइलेट जाने हो क्या। तर तिम्रो बाल चाहिँ खतरा हो क्या फेरि। 5% भइरहेछ। ल गाइछौँ हामी चाहिँ सिटी आइसक्यो है। सिटी आइसक्यो। यो चाहिँ अलियनको खलिफा सिटी भन्छ। यो चाहिँ खलिफा सिटीको हो। अब यहाँ चाहिँ हामी अलिकति बाटोमा मात्रै आएको छौँ। ल हाम्रो स्कुटी पनि यतै छ, इलेक्ट्रिक स्कुटर। अनि झन्नै मेरो फेरि मोबाइल छुटेको बसमै। मान्छे हिरो छ नि फेरि यता। के छ नि हामी कहाँ आइपुग्यो अरे? हामी चाहिँ अब यहाँ सिटीमा पुग्यो, खलिफा सिटी। अनि के छ यसो हामी चाहिँ अब एकछिनमा पर्खेर चाहिँ यतातिर अब कफी सफी खाइन्छ, म्याकडोनी। अनि त्यहाँबाट यसो घुमिन्छ। अनि त्यहाँबाट हामी चाहिँ उता सपिङतिर लागिन्छ। अनि आज हाम्रो स्कुटीको के छ त? अनि स्कुटरको खबर एकदम राम्रो छ अहिले। यही बस्यो एकदम। चार्ज कति छ त? अनि चार्जिङ अहिले तपाईँको देखाउ त। 5% छ, फुल छ भनौँ न। ल त्यत्रो कुदेर नि फुल त राम्रो। ल हामी अब घुम्नुपर्ने जारी नै छ भने त। घुम्नु पनि धेरै छ हामीले यार। ल यहाँ पक्ड नि त नि, यहाँ मजाले खिच नि त मलाई पनि। ल हामी चाहिँ के अरे यो अलेन सिटी चाहिँ आइयो। खलिफा स्टेट। तर अब यो खलिफा भन्छ यसलाई चाहिँ। यस्तो हुना। अब हामी यसको उताकि जान्छौँ। बाँकी भिडियो चाहिँ अब एकछिनमा हुन्छ। ल गाइस हाम्रो चाहिँ अब लाइक चाहिँ अब म्याकडोनी कफी सप हो। ल हामी अब रेडी भयो। अब सिटीबाट फर्क्यो। सिटीबाट फर्किनुको लागि रेडी। खतरा सुनपसल छन् भित्र। पैसा गरी बजारमा गाडी नगरौँ के। यो नि हो क्या दाइ हाम्रो प्लास्टिकमा प्याक भइसकेको छ हाम्रो स्कुटर चाहिँ। माहौल यस्तै छ। हामी यहाँ फर्किनु लागेको। हामी बसको वेटिङमा छौँ। हामी बस पर्खिरहेछौँ। एकदम खतरा पाउँछ है यहाँ चाहिँ। कान्छी पनि पर्खिरहेछ यहाँनिर। के हेर्छौ? पैसा झऱ्यो क्या? पैसा झऱ्यो क्या? देखियो? जानुपर्छ अब अस्ट्रेलिया। ओहो विदेश। ल गाइस फाइनली आज सिपिटी पनि अर्डर गरिसक्यो। सिपिटी नै आइसक्यो है। ल एउटा खाऊ त। कस्तो छ? बाल छ है। सिकुटी हो यो चाहिँ गाइस। अनि त्यसमा फेरि
अमिलो काटेर हरियो खोर्सानी है आहा कस्तो लाग्यो त छ है खट्नै छ नि त फेरि खट्नै अन्त फेरि चट्ट नेपाली रेस्टुरेन्ट रहेछ त्यसमा चाहिँ हामीले सिकुटी मिठाई चिकन चाहिँ चिकन आएर सिकुटी चट्ट हरिएको छ नि कसलाई भन्छ नि चिरिक्क खाँदा एकदम सधैँ चुड्के हाम्रो गाउँतिर राखिन्छ नि ल अब चाहिँ हामी लाग्यो है बसमा चढियो अब हामी रुम जाँदैछौँ होइन यो चाहिँ बसमा चढ्यो अब हामी रुम लागेको हामी चाहिँ सिग्नल खोलेको छैन र परिरहेको छौँ अब सिग्नल खोल्ने बित्तिकै भागिहाल्ने हो कि फेरि यहाँ चाहिँ यस्तो खतरा छ नि त यहाँ फेरि सिग्नल तोड्यो भने मान्छेकै छ 300 रुपियाँ कति छ होला अनि त्यही भएर